हेलो नमस्ते। आजको भिडियोमा कसैलाई कसैले सजेसन दिइराखेको भिडियो छ यसमा र यो अत्यन्तै व्यावहारिक पनि छ है। र नाउ लेट्स सी द फर्स्ट स्लाइड। अ मदर्स सजेसन टु अ सन। यहाँ एउटा छोरा चाहिँ ट्राभलिङ गर्न जान लागेको छ, ट्रिपमा जान लागेको छ र मदरले चाहिँ उसलाई तैँले यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भनेर सल्लाह दिइरहनु भएको छ है। अब यो हामीलाई पनि त्यसरी नै सल्लाह दिनुहुन्छ आमाहरूले, त्यस्तै सल्लाह हो यो। अब ट्राभलिङ गर्न जान लागेको सनलाई मदरले भन्नुहुन्छ यु मस्ट बाई सम गाइड बुक्स, किनभने गाइड बुक्स भयो भने हेर्दै हेर्दै ठाउँहरू पत्ता लगाउँदै डुल्न सकिन्छ। मदरले भन्नुभयो यु मस्ट बाई सम गाइड बुक्स। सनले भन्यो यस आई विल, हुन्छ हजुर म किन्नेछु। मदरले फेरि भन्नुभयो यु मसन्ट प्याक टु मेनी क्लोथ्स, तिमीले धेरै कपडाहरू प्याक गर्नु हुँदैन है। नो आई ओन्ट, हुन्छ प्याक गर्दिन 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 भनेको। मदरले फेरि भन्यो यु मस्ट टेक प्लेन्टी अफ सन क्रिम, तिमीले प्रशस्तै सन क्रिम बोक्नुपर्छ है। सनले भन्यो यस आई विल, हुन्छ आमा म बोक्छु। Now मदरले यु मस्ट कन्ट्याक्ट अस एभ्री विक, तिमीले हामीलाई प्रत्येक हप्ता कन्ट्याक्ट गर्नुपर्छ। यस आई विल, हुन्छ म गर्छु, गर्नेछु। मदर यु मस्ट फोन अस इफ यु आर इन ट्रबल, यदि कुनै समस्यामा पर्यौ भने फोन गर्नुपर्छ नि हामीलाई। यस आई विल। मदर यु मसन्ट लुज युर पासपोर्ट, पासपोर्ट हराउनु हुँदैन नि। नो आई वोन्ट, हराउँदिन। मदर यु मसन्ट डु एनी रिस्की एक्टिभिटिज, एडभेन्चरस अर रिस्की एक्टिभिटिज नौलो ठाउँमा गर्नु राम्रो भएन। यु मसन्ट डु एनी रिस्की एक्टिभिटिज। नो आई वोन्ट, गर्दिन। मदर यु मसन्ट ड्रिङ्क अल्कोहल, रक्सी पिउनु हुँदैन नि। नो नो आई वोन्ट, पिउँदिन। आई विल ड्रिङ्क ओन्ली बियर, म बियर मात्रै पिउँछु। फेरि मदरलाई शङ्का लाग्यो यु मसन्ट ड्रिङ्क टु मच बियर, धेरै बियर पनि पिउनु हुँदैन नि। नो आई वोन्ट, पिउँदिन। मदर यु मसन्ट गो आउट अलोन व्हेन इट्स डार्क, राति बाहिर एक्लै जानु हुँदैन नि। नो आई वोन्ट। मदर यु मसन्ट डु एनी इलिगल वर्क्स, मानु चरा मार्नु नहुने ठाउँमा चरालाई मार्ने, प्लान्ट्सहरू, एनिमल्सहरू, पार्ट्स अफ एनिमल्सहरू, पार्ट्स अफ प्लान्ट्सहरू बोक्न पाइँदैन, बोक्न नपाउने चिज किनेर बोक्ने, त्यस्तो गर्नु पनि हुँदैन ट्राभलिङमा। यु मसन्ट डु एनी इलिगल वर्क्स। नो आई वोन्ट, गर्दिन। यु मस्ट मेक स्योर यु इट वेल, राम्रोसँग खानुपर्छ नि, यो चाहिँ गर्नु पर्यो नि, राम्ररी खाने पिने काम चाहिँ। यस आई विल। मदर यु मस्ट ह्याभ अ बाथ रेगुलरली, दिनै नुहाउनु पर्छ नि। यस आई विल। इन दिस वे मेनी एक्टिभिटिज, यसबाट धेरै कुरा सिक्न सकिन्छ। ओके मदर रिपिट वन्स
राम श्याम के हो छोराको नाम? Ram, you must buy some guidebooks. Yes, I'll do, Mom. You mustn't pack too many clothes. No, I won't. You must take plenty of sun cream. Yes, I will. You must contact us every week. Yes, I will. You must phone us if you are in trouble. Yes, I will. You mustn't lose your passport. भनेको you must keep your passport properly. राम्ररी राख्नुपर्छ. Or you must take care of your passport. Passport ख्याल गर्नुपर्छ नि. You mustn't lose it. You mustn't lose your passport. No, I won't. You mustn't do any risky activities. You mustn't take part in risky jobs, risky works, activities. No, I won't. You mustn't drink alcohol. You mustn't drink alcohol while traveling. No, I won't. I'll drink only beer. You mustn't drink too much beer. No, I won't. You mustn't go out alone when it's dark. No, I won't. You mustn't do any illegal works. No, I won't. You must make sure you eat well. Yes, I will. You must have a bath regularly. Yes, I will. Okay. In this way, this video finished. यसबाट आफूले पनि कसैलाई यस्तै गरी भन्न सक्ने अथवा भनेमा बुझ्ने बन्नुपर्ने हुन्छ र अब यो भिडियो सब्स्क्राइब गर्ने शेयर गर्ने साथीहरूलाई शेयर गरिदिने अनि लाइक्स डिसलाइक्स गर्ने पनि गर्नु पर्यो है थ्यांक्स फर वाचिङ दिस भिडियो गुड लक